हजुरहरूलाई आज म घरमै सजिलैसँगले यम्मी पास्ता बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको यो रेसिपी चाहिँ मैले एकदमै नेपाली स्टाइलमा बनाउन जाँदैछु। सुरुमा आधा लिटर पानी तताउनु होला, त्यसमा 1 चिम्टी नुन र 1 चम्चा तेल राखेर मजाले उमाल्नु होला। हाम्रो पानी राम्ररी उम्लिसकेपछि अब यसमा म 100 ग्राम जति पास्तालाई राख्दैछु। यो रेसिपी चाहिँ लगभग 2 जनाको लागि तयार हुन्छ। यसलाई कम्तीमा पनि 5 देखि 7 मिनेट राम्रोसँगले पकाउनु होला र मजाले 7 मिनेट जति पाकिसकेपछि चाहिँ यो लगभग तयार भइसकेको छ। र यसलाई चाहिँ ग्यास अफ गर्नुभन्दा अगाडि चाहिँ एकचोटि म चेक गर्दैछु राम्ररी सफ्ट भयो कि भएन भनेर। यसलाई ओभरकुक चाहिँ गर्नुहुन्न है। र मजाले सफ्ट भइसकेको छ। अब भने एउटा स्ट्रेनरको सहायताले यो पानी जम्मै मैले यसरी रिमुभ गरेँ। एउटा प्यान राम्रोसँगले तताएँ मैले, त्यसपछि कुकिङ ओइल हिट गर्दैछु। जुनै तेलमा बनाउनु भए पनि हुन्छ। 4 चम्चा तेल राखेँ। साथसाथै सुरुमा मैले यसरी खुर्सानीलाई फुराएँ अनि लसुन अदुवालाई पनि फुराउँदैछु। यसो गर्यो भने एकदमै मिठो हुन्छ, टेस्ट पनि एकदमै राम्रो दिन्छ। हल्का कलर चेन्ज नगरुन्जेल हामीले यसलाई मजाले फ्राई गर्नुपर्छ है। हामीले पास्तामा जुनै भेजिटेबल्सहरू पनि राख्न सक्छौँ। सुरुमा मैले प्याजलाई राखेँ, गाजरलाई राख्दैछु। प्याज एउटा राखेँ, गाजर चाहिँ मैले 25 ग्राम युज गरेँ, सिमी राखेँ 25 ग्राम र गोलभेडा एउटालाई चाहिँ मैले यसरी लाम्चो लाम्चो गरेर काटेर राखेँ। र नुन पनि राख्दैछु, आधा चम्चा नुन हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। र त्यसपछि मजाले एकचोटि मिक्स गरिदिनु होला। यो भेजिटेबल्सहरू चाहिँ पास्ता बनाउँदाखेरि 50% मात्रै पाकेको हुनुपर्छ। ओभरकुक भयो भने चाहिँ कति पनि मिठो हुँदैन। हजुरहरूले त्यो कुरा चाहिँ ध्यान दिनु होला है। भेजिटेबल्स घरमा जुन छ त्यही राख्न सक्नुहुन्छ। हजुरहरूले बन्दाहरू पनि राख्न सक्नुहुन्छ, काउली राख्न सक्नुहुन्छ। र यतिको भइसकेपछि चाहिँ म यसरी क्याप्सिकमलाई राख्छु। क्याप्सिकमलाई चाहिँ सुरुमा कहिले पनि राख्नु हुँदैन। त्यसपछि सोया सस राखेँ मैले आधा चम्चा र यसरी चिल्ली पाउडर राख्दैछु मैले आधा चम्चा। खुर्सानी कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा मात्रै राखेँ। एकैछिन यसलाई मिक्स गरिदिनु होला हजुरहरूले। मिडियम फ्लेममा यसलाई म हल्कासँगले पकाउँदै जाँदैछु। र यतिको भइसकेपछि म ससहरू राख्दैछु। ससहरूमा मैले सुरुमा चिल्ली सस राखेँ 1 चम्चा जति। पिरो मन पर्दैन भने चाहिँ चिल्ली सस नराख्दा पनि हुन्छ। र हामीले यसका साथसाथै यसरी केचप पनि राखेँ मैले 2 चम्चा। केचप चाहिँ हजुरहरूले राख्नै पर्ने हुन्छ है पास्ता मिठो बनाउनुको लागि चाहिँ। र हामीले राख्नै पर्ने चिज भनेको कागती वा भिनेगर हो। आधा चम्चा युज गर्न सक्नुहुन्छ कागती वा भिनेगर। यसले एकदमै स्पेसल टेस्ट दिन्छ पास्तामा। र स्प्रिङ अनियन पनि राखेँ मैले। यो चाहिँ हरियो प्याज हो। हजुरहरूसँग छैन भने चाहिँ नराख्दा पनि हुन्छ। तर यो राख्नुभयो भने एकदमै इटालियन फ्लेभर आउँछ। र यो पास्तालाई अझ बढी नेपाली स्टाइलको बनाउनुको लागि चाहिँ हामीले अरू चिजहरू भेजिटेबल्सहरू पनि युज गर्न सक्छौँ। र त्यसपछि पास्ता राखेर मजाले पकाउँदैछु। मजाले बिस्तारै बिस्तारै पकाउँदै जानु होला। र यसलाई अझ बढी इटालियन फ्लेभर ल्याउनुको लागि मैले यस्तो पास्ता हर्ब्स युज गर्दैछु। हजुरहरूसँग छैन भने युज नगर्दा पनि हुन्छ। बजारमा सजिलै पाइन्छ। यो चाहिँ ओरिग्यानो बेसिल्सहरूको चाहिँ धुलो हो। त्यसपछि चाहिँ 2 मिनेट मजाले यसलाई फ्राई गर्नु होला। र यतिको भइसकेपछि बिस्तारै बिस्तारै हाम्रो पास्ता तयार हुँदैछ। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। आजको रेसिपी कस्तो भयो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट सेक्सनमा। र म अब चाहिँ यसलाई टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। नुन खुर्सानी स्वाद अनुसार थप कट गर्न सक्नुहुन्छ। एकदमै यम्मी तयार भइसकेको छ पास्ता चाहिँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। टेक केयर अफ योरसेल्फ।